भारतको नेपालमा राजतन्त्र फिर्ता ल्याउने कसरत, भारतीय दूतावासको रात्रिभोजमा पूर्व राजाका प्रतिनिधि र मधेसवादी नेताहरूबीच गोप्य भेटवार्ता। जन्मसिद्ध श्रेष्ठताको जन्मिँदै शासक हुनुपर्छ भन्ने मान्यता भनेको पहिलो त मूर्खताबाट सुरु हुन्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै पनि हालतमा लोकतान्त्रिक सिद्धान्त होइन र हुन सक्दैन। हालै काठमाडौँको एक होटलमा भारतीय राजदूतावासले एक रात्रि भोज आयोजना गरेको र सो अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहका प्रतिनिधि र मधेसवादी दलहरूका नेताहरूबीच गोप्य भेटवार्ता भएको खबर आएको छ। यो रात्रि भोज राष्ट्रपति विद्यादेवी भण्डारीले शीर्ष नेताहरूलाई बोलाएर दिएको रात्रि भोजकै भोलिपल्ट अर्थात् जुन 25 गते बिहिबार गरिएको समाचारमा उल्लेख गरिएको छ। तपाईहरुले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौं भन्दा नेपाल भारत बीच सीमा विवाद बढेको बेला भारतीय दूतावासले आयोजना गरेको सो भेटको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बताएका थिए। उनले यो सबै कसरत उनको सरकार ढाल्ने कसरत भएको दाबी समेत गरेका थिए। सीमा समस्याको बारेमा वार्ता गर्दा तथ्य र प्रमाणको आधारमा नेपालले बलियो आधार प्रस्तुत गर्ने हुनाले भारतले वार्तालाई टालेर चलखेललाई बढी महत्त्व दिएको बुझिन्छ। Has India established any contact with the Nepal government after it passed the law on new map? You would have seen our response to media queries on the 13th of June, where we had come out with a detailed statement. And we have already made our position clear on this issue, so I would not like to add anything further. यही बेला भारतले राज संस्था स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने बताउँदै आएका पूर्व राजावादी शक्ति र भारत निकट मानिएका मधेसवादी दलहरूका नेताहरूले भारतीय दूतावासको संयोजनमा भेटवार्ता गर्नुले आगामी दिनमा देश अरू चलखेलको दलदलमा फस्ने संकेत दिएको छ। तपाईहरुले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौं भन्दा लडाईँमा अलिक हार्यौं। हाम्रो सीमा अलिक खुम्च्यो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गर्यौं र त्यसको सीमामा हामी खुम्चिएर बस्यौं। तपाईहरुले सुन्नुभएको छ। कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ। 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौं, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाटै गरिरहेका छ। 1962 देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ। त्यसकारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले। भारतले नेपालको भूमि कालापानीलाई आफ्नो देशको नक्साभित्र पारेर नक्सा जारी गरेपछि नेपालले भारतसँग वार्ताको प्रयास सुरु गरेको थियो। तर नेपालको सो प्रयासको व्यवस्था गर्दै भारतले नेपाली भूमिमा बाटो बनाएर उद्घाटन गरेपछि नेपाल सरकारले भारतको अतिक्रमण विरुद्ध नेपाली भूमिलाई समेटेर नयाँ नक्सा जारी गरेको थियो। त्यसपछि पनि अहिलेसम्म भारतले वार्ता गर्नुको साटो नेताहरूलाई उचालेर नेपालभित्र अराजकता ल्याउने प्रयासमा लागिरहेको प्रष्ट रूपमा देखिएको छ। यसैबीच नेपाल सरकारले नेपालको नागरिकता सम्बन्धी कानूनमा हेरफेर गर्ने तयारी गरेपछि मधेसवादी दलहरू र नेपाली कांग्रेस पार्टी समेत सरकारसँग रुष्ट बनेका छन्। बहस चलेको छ।
अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। भारतीय दूतावासको रात्रिभोजमा जनता समाजवादी पार्टीका नेताहरू लक्ष्मणलाल कर्ण, मोहम्मद इस्तियाक राई, प्रदीप यादवका साथमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत समेत उपस्थित रहेको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै पूर्व राजाका तर्फबाट पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह, पूर्व राज परिवारका नातेदार कपिल राणा र राहुल चौधरी सहभागी भएका थिए। पूर्व राजा निकटका व्यक्तिहरूलाई दूतावाससँगको सम्पर्क सूत्र राहुल चौधरी रहेको बताइएको छ। सुरुमा पूर्व राज परिवारका नातेदारहरू भारतीय दूतावास पुगेर छलफल गरेको र त्यही मधेसवादी दलका नेताहरू समेत सहभागी गराइएको समाचार आएको छ। अनि त्यसको भोलिपल्ट उनीहरूले होटलमा पनि भेटवार्ता गरेको समाचारमा उल्लेख गरिएको छ। तर उनीहरूबीच के कस्तो खालको छलफल र सहमति भयो भन्ने चाहिँ अहिलेसम्म खुलेको छैन। अनुमान लगाउनेहरू सो छलफलमा राजतन्त्र स्थापना र हिन्दू राष्ट्र कायम गर्ने बारेमा छलफल भएको अनुमान पनि लगाएका छन्। यही कुराको प्रतिक्रिया स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ आएको छ। उनले अहिलेको अवस्थामा राजतन्त्र किन उपयुक्त छैन भन्ने बारेमा लामो भनाइ राख्नुको उद्देश्य पनि भारतले नेपालमा राजतन्त्र फिर्ता ल्याउने प्रयास गरिरहेको हुन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि मान्दैन जन्मसिद्ध श्रेष्ठताको कुरो, तर हरेक देशका जनताको आफ्नो देशको शासन प्रणालीको निर्णय गर्ने आफैमा अधिकार हुन्छ। त्यसकारण संयुक्त राष्ट्रसङ्घले राष्ट्र प्रमुखको हिसाबमा राजा जाँदा स्वीकार्दैन त, हुँदा स्वीकार्छ, किनभने अझ माथि राखेर स्वीकार्छ। त्यो एउटा परम्परागत प्रणाली भएको हुनाले। तर सिद्धान्तको हिसाबले मान्छ अथवा वकालत गर्छ, वकालत गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले वकालत गर्दैन। त्यो असमानतामा आधारित, अन्धविश्वासमा आधारित, स्वार्थमा आधारित, अथवा संक्षिप्तमा भन्ने हो भने वैज्ञानिक तथ्य र आधारहरू नभएको कुनै तर्क, उचित तर्कले पुष्टि गर्न नसकिने एउटा पाखण्डी सिद्धान्त हो। र त्यो पाखण्डी सिद्धान्त सामन्ती संरचना, सामन्ती युग, सामन्ती प्रणालीले स्थापना गरेको राजतन्त्रात्मक प्रणालीले सुरु गरे। यसअघि राजतन्त्र समाप्त गर्नमा पनि भारतकै ठूलो हात थियो। पूर्व राजा ज्ञानेन्द्रलाई भारतले साथ नदिएपछि उनले सत्ता छोड्न बाध्य हुनु परेको थियो। यसअघि धोका दिएको भारतकै पछि लागेर राजतन्त्रका हिमायतीहरूले फेरि अर्को धोका खान तयार हुन्छन् होला भन्नेमा चाहिँ मलाई विश्वास छैन। तर राजनीतिमा जे पनि हुन सम्भव छ। त्यसैले के भारतले पहल गर्दैमा नेपालमा राजतन्त्र फिर्ता हुन सम्भव देखिन्छ त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। तर म तपाईँहरूलाई यति भन्दैछु,
नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। मन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यस कारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकाममा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाई यो शताब्दीौंदेखि नेपाल र भारतको जनताले इतिहासले संस्कृतिले स्थापना गरेको सम्बन्ध हो। यसलाई तोड्न सकिँदैन। माननीय अध्यक्ष महोदय, हिजोदेखि वीरगञ्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेको छ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईहरु यसरी हेप्ने। सन् 2015 मा भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाउँदा मधेस केन्द्रित पार्टीका नेताहरूलाई परिचालन गरेर बोर्डर बन्द गर्न लगाएको थियो। त्यसैले नेपाली नेताहरूले नाकाबन्दी गरेका थिए। त्यस्तै राजा त्रिभुवनको समयमा विक्रमसम्वत 2009 मा भारतले नेपालभित्र सैनिक परिचालन गर्दा तत्कालीन सरकारले उनीहरूलाई निमन्त्रणा गरेर बोलाउन लगाएको थियो। त्यसैले भारतले आफूले सैनिक परिचालन गरेको नभएर नेपालले बोलाएको भएर बाध्य भएर सैनिक पठाउनु परेको भन्ने पारेको थियो। त्यस्तै अहिले पनि लक्षण त्यस्तै देखिएको छ।